एउटा नागरिकको सुरक्षाको लागि त्यो तहको हतियार बोक्नु पर्थ्यो कि पर्थेन? त्यति त्यति संख्याको गोलीगट्ठा बोक्नु पर्छ कि पर्दैन? सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ? त्यसपछि सम्माननीय व्यक्तित्व मध्ये प्रधानमन्त्री इभन अहिलेको उप प्रधानमन्त्री गृहमन्त्रीज्यू हिँड्दाखेरि अगाडि पछाडि त्यो तहको हात हतियार र गोलीगट्टा सहित हिँड्ने गर्नु भएको छ कि छैन? जवाब त आज यहाँ दिनु पर्यो नि। अनि लाइसेन्स प्राप्त हतियार लाज पनि छैन। लाइसेन्स प्राप्त हतियार कसले दिएको त्यो लाइसेन्स? त्यस्तो हतियार बोक्ने लाइसेन्स कसले दियो? त्यो लाइसेन्स राम्रो चेक गर्नु पर्यो। दिने मान्छे को कुन ठाउँबाट दियो र त्यो लाइसेन्स त्यही हतियारको लाइसेन्स दिएको हो कि होइन? लाइसेन्स लिने अधिकार त छ सानो सानो तिनो मान्छेको जीव जीव ज्यानको सुरक्षाको लागि राज्यले चाहँदाखेरि दिन सक्छ। तर उसले चाहिँ नि दिएको लिएको लाइसेन्समा राखिएको चाहिँ नि हतियारको सङ्केत त होला नि। त्यही सङ्केत अनुसारको त्यो हतियार हो कि होइन? उसले बोकेको हतियार नै उसले त्यसैको लाइसेन्स प्राप्त गरेको हो कि होइन? यसमा माननीय गृहमन्त्रीज्यूलाई बहुत सिरियस ध्यानाकर्षण गर्न चाहन्छु। इट्स नट ए जोक। यसलाई ख्यालथाटाले नलिनुहोस्। भर्खरको घटना हेर्नुहोस्, त्यत्रो ठुलो भव्य कन्सर्टभित्र आखिर दुई चारजना मान्छे त्यहाँ प्रवेश गरेर कुन संख्यामा नरसंहार गरियो त्यो यो सामान्य कुरा हो? यो नेपालको इतिहासमा पहिलोपटक एउटा नागरिकको सुरक्षाको लागि हिँडिरहेको व्यक्तिको नाममा त्यो पनि अत्यन्तै संवेदनशील स्थल सर्वोच्च अदालतको प्राङ्गणमा त्यस्ता हतियारहरू लिएर खुलेआम हिँडेको हामीले हेर्ने